अब साकेलामा आइसकेछौं हामी यो केटो आउनु खोज्छु तपाईहरुले यहाँ देखि देख्न सक्नुहुन्छ यो किसिमको दृश्य चाहिँ रहेको छ यति खोज्नको लागि कति टाइम लाग्यो अरे एक घन्टा लाग्यो एक घन्टा 800 रुपैयाँ अरे के भनेको हाम्रो लागि 8 करोड लास्टै हो सबले हान्छ होला ल होइन यो मेरो हो नि त हो कस्तो ए छैन के ल अब जयलाई देऊ यति जयलाई हो ट्याक्क खानु पर्यो जय सरी भाइले ल ट्याक्क व्हाट्सअप गाइज सो मेरो ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु आज चाहिँ एकदमै स्पेसल ब्लग रहेको छ नुहाएर रेडी भइयो अब यहाँनिर हामी फिनिस अनि हामी यहाँनिर रेडी हुन लागिरहेछौँ आज चाहिँ हाम्रो साकेला रहेको छ साकेलामा गएर नाच्नुपर्छ ल पुन्टु ओके हुन्छ हुन्छ कि हो त होइन ओके ल गाइज अब A few moments later. Finally, Baba lo, awa ni. Sakela tira aja jan laeko hai. Tapai pani jane ho. Ha baba. Ke bhandinu ta? So guys, aja chai aba hami sakela ma janu lagirachhum. Time chai alikati late bhaisakeko awastha cha. एक बजेतिर निस्किने भनेर सोच गरेका थियौँ सोचे जस्तो भएन ड्रेसहरू लगाउँदा ओर्दा यो हाम्रो यो चाहिँ ठ्याक्कै खाडीको दौरा सुरुवाल सो तलदेखि हेर्न सक्नुहुन्छ ट्याक्क सो यो ड्रेसले कतिको सुहाएको छ कमेन्ट गरिदिनु होला बब्बाले दामी देखिया छ ल अब सही सहीला है सही सहीला भन्दै हामी चाहिँ जानेछौँ है त गाइज ए फ्यु मोमेन्ट्स लेटर ल ह्याप्पी साकेला सबैजनालाई हामी आइसकेको अवस्था छ खोइ ओ बन्डो बन्डो ल अब साकेलामा आइसकेका छौँ हामी यो केटो आउनु खोज्छु ह्याप्पी साकेला भन बन्डो सबैजनालाई ह्याप्पी साकेला भन्न चाहन्छु हाम्रो विनिसको तर्फबाट पनि ल गाइज अब चाहिँ हामी यहाँनिर विनिससँग साकेलामा आएको छौँ अनि यहाँनिर हाम्रो सबैजना धेरैजना हुनुहुन्छ नमस्ते नमस्ते नमस्कार है लु जाऊ है यहाँ त म त मरे जाम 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 यहाँदेखि उतै जाम है मेरो विनिस त बियोस भयो चौरमा छ त ओ कता गयो भनेर पिन्टु मेरो बेबी त आत्ति गयो है यत्रो भिडभाडमा होइन सुरुमा खाने अरे अनि नाच्ने अरे भन्छ कति बेला खान्छ त साकेला भनेको यस्तो हुन्छ है गाई गाइज एकदमै यति धेरै यति मोबाइल भिड रहेको छ नि होइन ओइ यहाँनिर विनिसलाई देखाउँ त यति भिडभाड अनि विनिसलाई लिएर आएको हामीले चाहिँ विनिस यता हेर यहाँ
ya hera ta happy sakila bhanu eta tira china na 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 hunuhuncha ganera jane bhanera hami purai khojira aunchu eta tira mero sal bhai hunuhuncha ani eta mero sal nani hello hello happy sakila yes wah hami jam na bazar so eta padi ji yanera pure afile ghar bata ke ke khane kura haru banaera liera aune harle ji yanera eta tudi khel ko yo site padi ji purai basiraunu bhacha ekdamai ramailo raheko cha balla balla yanera sali nani haru sanga feri bhet hune bho tisa namaste aaudai aaudai cha la yo hari la nana yetai tira basum ko sanga ho timi sakela ma ko hami ka ko ho tumma sanga ho ma tum hello koi koi chine ko manche haru bewas huncha ani laure ko khabar ke cha aako cha ta yahi hari aako cha अलिकति फास्ट यहाँ खुट्टाको खुट्टाको सिधी रहेको छ यहाँ चाहिँ आ सरी ल
भनेर चाहिँ हाम्रो एक दृश्य देखिएको छ नो कोशी एकदमै कोशी प्रदेशलाई खारेज हुनुपर्छ भन्ने उहाँको आई थिंक माग रहेको छ दाइ के भन्नुहुन्छ ह्यापी साकेला दाइ कोशी खारेज हुनै पर्छ हजुर कोशी यो हजुर यस्तो गर्नै पर्छ Moments later. Loi guys. Tabaru dekhna saknu huncha. Talako drishya chai kati bawal raheko cha. So happy sakela bhandai. Tabaru lai talako drishya chai ma dekhauna gairaheko chu. Oh wow. Bawal drishya chai yaha dekhi. Namaste. Hajur namaste. Shewaro. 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 Hajur. Oh wow. Rok. Sabai janalai. So dasar pun naru, tapi ane yang dikit dekma shock nuh sa. Yo kisim kau drishe si, roa ego sa. So, ini dia ram, ro shock ro nuh sa. Happy sakela ajar arlay. Happy sakela, happy sakela. So wow. Guys, apa sih yo? Kami yo pan pan. Ini orang ini tuh, tolong sorry, apa tu? Kita makan kura, makan apa ni so? Oh, Vinis, ni aja ya. Aja, ni apa bawa kau aja lu? Oi, oi, iro ya aja ya ya ya, ta aja ta ta ta. Ya ta aja ta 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 ta. Ni apa kita makan kura sorry, bagi aja. Usati kosi rasa ille. Tapi kita cuma pasir sebaya. Allah ciri ciri puas kan? Ciri ciri lo. Kamu mahu tak stop cara wayo? Puas kini, na abu yai dini o stop le. Ba, yati khodna kalai kodi time lagi hari. Ek ganda lagi. Ek ganda time lagi hari. Yati khodna kalai.
यसको प्राइस पनि हैन कति अरे 800 रुपैयाँ भने हैन मोर एक्सपेन्सिभ 800 रुपैयाँ अरे के भनेको हाम्रो लागि 8 करोड हो लास्ट डे हो यसको ल्याउन पनि होइन त बनम कसै हैन मैले सारेको गर्नु न सधैं गर्दै छु ल बरु यो भन्दा नली गर्न बरु मुतै भित्रै खाको भादि कि छिटो हुन्छ के नाच्नु पनि पाइन्थ्यो अब यो खाएर जुम न त नाच्नु हां सासुरा मेरो हो नि त हो कस्तो सबु खानु पर्यो भने भाइले खान्छ नि ल ल अब जयलाई देऊ यति जयलाई ट्याक्क खानु पर्यो जय सरी भाइले ल ट्याक्क यो के हो माया हो यो माया हो अ दुई जनाको ल ठीक छ हाम्रो पीएमआई यस्तै गराउँछ त दुखो पाउँछ नि हाम्रो अघि रोनिसाले आज त तपाईलाई उल्सन दाइ जतिकै देखिया छ भन्यो यस्तो रिस उठेको हैन त्यति जारो उल्सन दाइ त्यस्तो मोटो हुनुहुन्छ म त्यति जारो मोटो भइसकेर भन्ने हो हैन लाइ गाइस हजुर हेनालाई जे होस् तर ब्याङ्गे हालिरहेछ हाम्रो टिम चाहिँ यतातिर ल सबैजनालाई ह्याप्पी साकेला ल के शब्द भन त ह्याप्पी साकेला ह्याप्पी सा विशाल दाई एन्ड ए सबु हजुर सिबु भन सबु म त खत्रै खालको सेलिब्रिटी रहेछ के भन्छौ के भन्छौ आज कस्तो भइराछ आज चाहिँ मलाई अघि चाहिँ सारो गर्म भइराछ अहिले खाएपछि चाहिँ अलिक जागर आइराछ हैन जागर आ अनि खुशी छु म ह्याप्पी छु यस ल गुड ल एनीबॉडी कोही कोही बोल्ने छ भाइ ल केही नै म बोल्छु ए ल साकेलाको साकेलामा आएर पनि बोसेमा सा खाने खाने म के पनि सुंगुरको यस बनाको लोरुङ सबु राई सबु प्लस सावित्री मेरो रियल नाम पनि थाहा छैन होला कसै कसैलाई मिठो छ खाऊ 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 लो खाऊ खाऊ छोरो खाए चाम्देले भन्छ हो खाने हो ओ बिनेश कोसँग हो ओ बिनेश नानासँग हो सरी ह्याप्पी साकेला
चाहिँ धेरै गल्लिएको अवस्था छ दाइ नन स्टप पुरै नाच्या नाच्दै हुनुहुन्छ कमसेकममा साकेल आइसकेपछि नाच्नु पर्यो तर नाचियो 10 मिनेट पनि ननाचिकन सास फुलेर झन्डै मरियो यस्तो बाबा अब अर्को वर्षको साकेलामा चाहिँ बाबा स्लिम भएर धेरै 4-5 घण्टा नाच्नु पर्ने छ So guys, अब चाहिँ हाम्रो साकेलाई नेर इन्डिङ भएको छ सो अब चाहिँ घर फर्किन लागिरहेको छु यहाँ नेर हाम्रो भतिजोहरु छ पुरै यहाँ नेर मेरो भतिजो यहाँ नेर सिटीले पुरै हानिरा छ चलो चलो ल सो गाइस फेरि हामी सम्भव भएसम्म अर्को साकेलामा फेरि पनि हामी भेट्नेछौँ विशाल राई ब्लगलाई माया दिइरहनु होला थ्याङ्क यू सो मच गाइज बाई बाई नमस्ते